नमस्कार आदरणीय दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म नवराज तानुक। यो टेलिभिजनको यो विशेष कार्यक्रम, विशेष लाइभ, यो विशेष सन्दर्भमा हामी देशको समग्र राजनीतिक विषयवस्तु र घटनाक्रमको बारेमा सही र सठिक विश्लेषण गर्दै आएका छौँ। विशेषतः यतिखेर नेपालीहरूको ठुलो चाडको रूपमा रहेको यो दोस्रो ठुलो चाड तिहारको रौनकता छ, जताततै झिलिमिली छ। त्यो सँगै आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले यो पर्वलाई एक किसिमको हर्षोल्लास, खुसियाली र विशेष गरी यो पर्वलाई कलरफुल सँगै एउटा लाइटफुलको रूपमा पनि यो फेस्टिभललाई मनाउने गरिन्छ र सबैलाई म धेरै धेरै शुभकामना दिन चाहन्छु। विशेषतः पछिल्लो समय यी पर्वहरू मनाइरहँदा पनि नेपालको राजनीति भने त्यति शान्त रहन सकेन। जनताको अवस्थामा खासै परिवर्तन भने अझै आउन सकेको छैन। एकातिर महँगी, अर्कोतिर भ्रष्टाचार, त अर्कोतिर चाहिँ कालो बजारीले चाहिँ बजार अव्यवस्थित, असन्तुलित पनि छ। विशेष गरी प्रधानमन्त्री शेरबहादुर देउबा विदेशको भ्रमण सकेर पनि आउनुभयो, तर एमसीसीको चर्चा फेरि एकपटक चर्चाको शिखरमा छ। गठबन्धन फेरि चुनावसम्म एक बनाएर लग्ने चर्चाले पनि तातेको सम्म हो। त यो बीचमा चाहिँ यो देशको व्यवस्थामा चाहिँ किन यति धेरै असन्तुष्टि? विशेषतः पछिल्लो समय वैकल्पिक शक्ति मानिएको विवेकशील साझा पार्टीले वैकल्पिक राजनीतिको धार सम्हाल्छ कि या समात्छ कि भन्ने आकलन गरिएको थियो, तर वैकल्पिक राजनीतिको धार लिने, सुशासनको राजनीति गर्ने, विकास र समृद्धिको एउटा एजेन्डासँगै फरक धारबाट राजनीतिमा चाहिँ विकृत राजनीतिलाई सुसंस्कृत बनाउँछु भन्ने एजेन्डासहित आएको विवेकशील साझा पार्टी पछिल्लो समय आलोचना, टीका टिप्पणी र एक किसिमको चर्चाको घेराबन्दीमा भने अवश्य परेको छ। यसको कारण हो संघीयताको खारेजी र धर्मनिरपेक्षतामा जनमत सङ्ग्रहको यो एजेन्डा जुन छ, उहाँहरूले मार्ग परिवर्तन सहितको विचारभन्दा माथि देशको एजेन्डालाई 2/3 भन्दा बढी उहाँहरूको केन्द्रीय कमिटीको बैठकले अनुमोदन गरेसँगै यो एजेन्डा अग्रगमनको एजेन्डा हो या पश्चगमनको एजेन्डा हो, यस विषयमा पछिल्लो समय पार्टीभित्रै एक किसिमको फरक मत मिलन पाण्डे, केशव दाहाल, रन्जु दर्शना लगायतको समूहले व्यक्त गरिरहँदा विवेकशील साझा पार्टीले निर्वाचन आयोगबाट पनि एक किसिमको आधिकारिकता पाएसँगै रविन्द्र मिश्रको पक्ष या आधिकारिकताको सवालमा रविन्द्र मिश्रको एजेन्डा अब कसरी स्थापित हुन्छ? जनमत सङ्ग्रहको कुरा गरिरहँदा, संघीयताको खारेजी गरिरहँदा यो एजेन्डा आज किन आवश्यकता पर्यो? यिनै विषय प्रसङ्गमा आजको यो विशेष कार्यक्रम, यो तिहारको सेरोफेरोमा राजनीति विषयलाई अलिकति छुन मन लागेको छ। यिनै विषय सन्दर्भमा आज विवेकशील साझा पार्टीका प्रवक्ता शरद राज पाठक आजको विशेष अङ्कमा हामीसँग हुनुहुन्छ। उहाँलाई म वेलकम गर्न चाहन्छु। पाठक सर नमस्ते, वेलकम, यहाँलाई स्वागत छ। धन्यवाद नवराजी, नमस्कार। र सर्वप्रथम यहाँलाई धेरै धेरै शुभकामना छ तिहारको। यहाँलाई पनि र समस्त यो टेलिभिजन परिवारलाई शुभकामना र तपाईँको कार्यक्रम अहिले हेरिरहनुभएका तमाम दर्शकवृन्दलाई यो तिहारको छेकोमा शुभकामना र नेपाल सम्बन्धको पनि धेरै धेरै शुभकामना। अब यो विवेकशील साझा पार्टी छोटो समय भयो तर चर्चा बढी, यो भएको के हो? यो कहिलेकाहीँ चाहिँ तिहार लागेसँगै यो पिङहरू खेल्ने गरिन्छ क्या गाउँघरतिर, त्यो हल्लाको बढी हो कि मचिएको बढी हो भन्ने भयो क्या। यो विवेकशील साझा पार्टी गठन भएदेखि यो विगत 4 वर्षमा टुटफुट, एकता, फेरि पछिको यो विग्रह, एक किसिमको यो सङ्घर्षबाट विवेकशील साझा पार्टी, साझा र विवेकशीलको एकतापछि 1 वर्षको यो पेरिफेरीमा उताप चढाव भयो। गत चुनावमा केही जनताको अभिमत तपाईँहरूको पक्षमा देखियो, तर अहिले हेर्ने हो भने साझा पार्टीको फेरि एक किसिमले विद्रोह जस्तो, विग्रह जस्तो, विवाद जस्तो आलोचना, चर्चा विवेकशील साझा पार्टीभित्र अहिले जुन तपाईँहरूले लिएको एजेन्डा छ, संघीयता र धर्मनिरपेक्षताको विषयमा फरक किसिमको धारणा पार्टीभित्र केही साथीहरूले यो ठिक भएन, पश्चगमन भयो। तपाईँहरूले यसलाई चाहिँ 2/3 भन्दा बढी मतले चाहिँ अनुमोदन गर्दै संघीयता खारेजी र चाहिँ धर्मनिरपेक्षतामा जनमत सङ्ग्रह, यो एजेन्डालाई फेरि एकपटक विवेकशील साझा पार्टी फुटको सङ्घारमा भन्ने कुरा बाहिर आएको छ। कति सत्य हो? तपाईँहरूको विवाद के हो? नवराजी धन्यवाद। खास गरी यो पार्टीभित्रको सामान्य मतान्तरहरूलाई आम जनमानसमा कसरी पुर्याउने गरिएको छ भने त्यो हाम्रै केही साथीहरूको अभिव्यक्तिबाट अथवा प्रस्तुतिबाट पनि त्यो सन्देशहरू गएको होला, अथवा आम मिडियाले र शुभेच्छुकहरूले के भनिदिने भने पार्टीहरूमा मतान्तर हुने बित्तिकै त्यो पार्टी विग्रहको बाटोमा गयो, त्यो पार्टी फेरि टुटफुटको दिशामा जान्छ, त्यो पार्टी विभाजनको दिशामा जान्छ भनेर त्यो निष्कर्षमा पुगिहाल्ने। पहिलो कुरा त हामी त्यसरी नहेरौँ। हो, पार्टीभित्र मतान्तर छ, तर के विषयमा मतान्तर छ भन्दा हाम्रा मूलभूत उद्देश्य, विवेकशील साझा पार्टी निर्माणको मूलभूत उद्देश्य हो, तपाईँले अघि पृष्ठभूमिमा सुन्दर तरिकाले प्रस्तुत गर्नुभयो। यो पार्टी विकास, सुशासन, समृद्धिको नेपाली नागरिकको जुन एउटा लामो दशकौँको आकाङ्क्षा छ, त्यो आकाङ्क्षालाई परिपूर्ति गर्ने राजनीतिक दल यो राजनीतिक परिदृश्यमा आजसम्म भेटिएन। नारा धेरैले दिए, तपाईँको आश्वासन धेरै प्राप्त भयो, तर वास्तवमा जनताको त्यो जनजीविकाको सवालमा, जनताको दैनन्दिन जीवनका कठिनाइहरूमा टक्क लाएर छुन सक्ने,
जनताले अनुभूत गर्न सक्ने लोकतन्त्रको प्रतिफल नागरिकको दैलो दैलोसम्म पुर्याउन सक्ने राजनीतिक दलहरू नागरिकले नपाइसकेको सन्दर्भमा हामी कल्याणकारी लोकतन्त्र स्थापनाको लक्ष्य लिएर आयौँ। ती लक्ष्यहरूमा जस्तो कल्याणकारी राज्य स्थापना, जसले शिक्षा गुणस्तरीय र निःशुल्क स्वास्थ्य र शिक्षा त्यस प्रकार सबै नागरिकको उत्तिकै समान पहुँचमा पुर्याउनुपर्छ, सामाजिक न्यायको कुरा गर्छ, सामाजिक सुरक्षाको कुरा गर्छ, भ्रष्टाचार नियन्त्रणको कुरा गर्छ, यी मुद्दाहरूमा हाम्रो कहीँ पनि विमति छैन, कतै विमति छैन, सबै हामी एक ठाउँमा छौँ। तर भयो के भने यो अहिले सङ्घीयता जुन बढ्दो रूपमा विवादित भइरहेको छ विभिन्न हिसाबले, तपाईँको सङ्घीयता जुन मोडलको सङ्घीयता हामीले अप्नाइरहेका छौँ त्यो वित्तीय भारको हिसाबले अहिले धेरै चर्चामा छ। तर यो भौगोलिक अखण्डता, सार्वभौमिकता, राष्ट्रिय स्वाधीनता, सुरक्षा, यी सबै चिजलाई चासोमा राखेर हेर्ने हो भने नागरिक तहमा अथवा अलिकति जानकारमा यो मामिलाका जानकारहरूको ठुलो असन्तुष्टि छ, आक्रोश छ। अब यी विषयलाई एउटा जिम्मेवार राजनीतिक दलले निरपेक्ष भएर बस्न सक्छ कि सक्दैन, एउटा प्रश्न। दोस्रो प्रश्न, अब हामीले यसको निकासको बिन्दु नदिकन त्यत्तिकै भनेका छौँ छैनौँ। विवेकशील साझा पार्टीले गरेको निर्णय के हो भने स्थानीय निकाय जो अलिकति महत्त्वपूर्ण छ, जो अधिकार प्रत्यायोजनका सवालमा होस् अथवा नागरिकले अनुभूत गर्न सक्ने गरी, राज्य अनुभूत गर्न सक्ने गरी स्थानीय निकायलाई पुनर्संरचना र सुदृढ गरौँ, संहिता खारेज गरौँ। र त्यो खारेज गर्ने, संहिता किन खारेज गर्ने, के बिगार्यो संहिताले? मैले अघि भने औचित्य देखाउनु न मलाई। दुईवटा कुरा, जब संहिता नेपालमा लागू गर्ने भनेर गरियो त्यो गर्दाखेरि पर्याप्त छलफलहरू गरिएन। यो जब संघीयताको चर्चाहरू आउन थाल्यो, यो के हो, केही समूहमा केही भेगमा मुलुकको आन्दोलनहरू भएका थिए, यो बारेमा मागहरू उठेका थिए। तर संघीयता जस्तो गहन विषय नेपाल जस्तो एउटा भनौँ न भू राजनीतिक हिसाबले संवेदनशील अवस्थामा रहेको मुलुकमा, सानो मुलुक, थोरै जनसङ्ख्या रहेको मुलुकमा जनताको विकासको आकाङ्क्षा अथवा त्यो पहिचानको सवाल, अधिकारका सवालहरू कसरी समुन्नत तरिकाले सम्बोधन गर्न सकिन्छ भन्ने विषयमा पहिलो कुरा पर्याप्त छलफल गर्दै गरिएन, त्रुटि त्यहाँनिर भयो। नागरिकलाई विश्वास नगरिकन यत्रो ठुलो व्यवस्था अँगाल्ने कुरा, यसले नागरिक तहमा असन्तोष अथवा आक्रोश अथवा हुन्छ नि यो प्रति के हो भन्ने अनेकौँ आशंका र प्रश्नहरू उब्जाउँछ भन्ने चिजहरू नजरअन्दाज गरियो, पेल्न खोजियो। हामी जनमत प्राप्त राजनीतिक दलहरू हौँ, त्यो जनमत भनेको हामीले जेसुकै गरिदिए पनि हुन्छ, निर्वाचनमा वाचा नगरेका चिज गरे पनि हुन्छ अथवा हामीले गरेको चिज विश्वास गर्नुपर्छ भन्ने आधारमा गरियो। अब यसले के गरिदियो भने अहिले मैले अघि पनि भने वित्तीय हिसाबले यो असाध्यै बोझिलो व्यवस्था हो। नेपाल जस्तो तपाईँको सीमित साधन र स्रोत भएको देशमा साधारण खर्च गर्न, विकास खर्च गर्न तपाईँको ऋण भार चाहिँ ऋण खोजेर ल्याउनु पर्ने, स्रोत जुटाउनु पर्ने देशमा तपाईँको 17 खर्ब रुपियाँ त अहिले देशको ऋण भार पुगिसकेको छ। पछिल्लो 3 वर्षमा मैले तथ्याङ्क तपाईँले यो दुईटा कारणले मात्रै संहिता खारेज होइन, अनि त्यसपछि जस्तो हिसाबले संहिताको हाम्रो प्रदेशहरूको विभाजन गरिएको छ, खास गरी मैले अघि भू राजनीतिक संवेदनशीलता, हाम्रो सुरक्षा चासो, हाम्रो सुरक्षा स्वार्थ, यी सबै चिजलाई हेर्दाखेरि यहाँ हाम्रो जस्तो एउटा हाम्रो सार्वभौमिकतामाथि ठुलो प्रश्न उठ्न सक्छ। अहिले यो कुरा गर्दा अतिरञ्जित भनेर भनिन्छ। विवेकशील साझा पार्टीले भनेको के हो भने यी चिजहरू समयक्रममा, जस्तो जब ठ्याक्क त्यो बिन्दु आउँछ त्यतिखेर गर्नुभन्दा समयक्रममा सच्याउँ। एक त बोझिलो व्यवस्था भयो, अर्को कुरा यो अहिले तपाईँहरूले धमिलो पानीमा माछा मार्ने काम जस्तो हो त। त्यसो भए मैले अझ यसलाई तपाईँलाई स्पष्ट के गरौँ भने पछिल्लो समय जस्तो यो बाहिर नागरिक समाज या नागरिकहरूमा पनि एक किसिमको जनस्तरमा चाहिँ असन्तुष्टि देखेको यो विषयलाई क्याच गर्न, एज अ सेन्टिमेन्ट क्याच गर्ने र यसलाई चुनावी प्रोपोगन्डा बनाउने, चुनावमा जाने एक किसिमको सेन्टिमेन्टलाई क्याच गर्दै मत लिने र त्यसपछि चाहिँ आफू चाहिँ सत्तामा पुगेपछि देखा जाएगा भन्ने जस्तो यो पार्टीभित्र असन्तुष्टि बढाएको छ। तपाईँहरूले लिएको एजेन्डा या एक किसिमको मार्ग परिवर्तनको जुन एजेन्डालाई तपाईँहरूले 2-3बाट पास गर्नुभयो नि, विचारभन्दा माथि देश, यो विषयमा चाहिँ मिलन पाण्डे लगायतको समूहको विरोध छ। तपाईँहरूको यो जुन अहिलेको कदम छ यो बिल्कुल गलत छ, यो पश्चगमन हो, यो अग्रगमन हुनै सक्दैन, यो पञ्चायती व्यवस्थाको झझल्को दिने गरेर 2047मा फर्किन सकिन्न भन्ने उहाँहरूको तर्क छ। अब दलिल पेश गर्नु तपाईँहरूले लिएको एजेन्डा के साँच्चीकै सही छ त? म त्यसमा आउँछु। पहिलो प्रश्न तपाईँको जुन धमिलो पानीमा माछा मार्ने भन्ने, यो धेरै सुनिन्छ, यस्तो टिप्पणी हामीले धेरै प्राप्त गरिसक्यौँ। तपाईँले भन्नुभयो नि आशंका, आक्रोश, अविश्वास चुलिँदैछ, असन्तुष्टि चुलिँदैछ। किन चुलिएको त? व्यवस्थाले प्रपरली व्यवस्थाप्रतिको असन्तुष्टि हो। प्रपरली फङ्सन गरिदियो भए, राम्रोसँग यसले काम गरिदिएको भए तपाईँको 4 वर्षमा 14 जना मुख्यमन्त्री बनाउनलाई संघीयता ल्याइएको हो।
प्रदेश तहमा केन्द्रको अस्थिरता प्रदेश तहमा गएको छ। कतिजना मन्त्री बनिसके, मन्त्रीका पिए यावत भन्नुहोस् न तपाईँका योजना आयोग हुन्छ, यो हुन्छ, दुनियाँभरि हुन्छ। अहिले त्यो फेरिस्त लामो हुन्छ, लामो सूची हुन्छ। त्यसले आक्रोश बढाएको छ कि छैन? र अर्को कुरा, हामीले फेरि जस्तो उहाँहरूले सङ्घीय व्यवस्था ल्याएपछि त यहाँ त तपाईँको उलटफेर हुन्छ, नेपालको मुहारै बदलिन्छ, समृद्धिको जुन सपना छ काया पलट हुन्छ नेपालमा भन्ने हिसाबले उहाँहरूले ठुलो ठुलो सपना देखाउनु भयो। बिस्तारै ग्रेजुअल्ली मैले फेरि हामीले भनेको एउटा के स्पष्ट पारौँ भने सङ्घीय व्यवस्था आफैमा खराब होइन। कैयन देशहरू संहिताले के दिन्छ? मान्छेको अधिकार प्रत्यायोजन, मान्छेले पाउनुपर्ने एउटा राइट्स, फन्डामेन्टल राइट्स, या भनौँ राज्यले दिनुपर्ने कयौँ यो फङ्सनिङ गर्नुपर्ने विषयमा यसलाई फेडरल सिस्टममा लग्दा त फाइदै हुन्छ नि त एक किसिमले भन्यो भने। तपाईँले भनेको व्यावहारिक पाटोमा हेरौँ न, सैद्धान्तिक पाटोमा त्यो कुरामा मैले कहीँ डिनाइ गरिरहेको छैन, हामीले अस्वीकार गर्दैनौँ त्यो चिजलाई। तर हाम्रो विशिष्ट राजनीतिक परिस्थिति, हाम्रो विशिष्ट अवस्था छ मुलुकको, एउटा कुरा अघि मैले जाहेर गरेँ। दोस्रो कुरा, यत्रो सानो मुलुकमा तपाईँको अहिले जसरी तपाईँको प्रदेश सभाहरू बनाइएको छ, बोजिलो छ नि, खर्चहरू छ होइन। अब त्यो खर्चको पाटोमा विज्ञहरूले बोलेका छन् अहिले मन नजाउँ, त्यो लामो हुन्छ। अब हामीले भनेको के हो भने बिना निकास त हामीले यो चर्चा गरेको छैनौँ। भनेको के हो भने तपाईँले अधिकारको कुरा गर्नुभयो, गाउँ गाउँमा सुविधा कुरा गर्नुभयो, स्थानीय निकायलाई पुनर्संरचना गरौँ। अहिले योजना आयोगमै भएका कतिपय व्यक्तिहरूले पनि भन्नुभएको छ यत्रो धेरै किन, अनि तपाईँको जुन एउटा आयोग बनेको थियो त्यो आयोगले नि 500 कतिवटा चाहिँ नि स्थानीय तह बनाउँदाखेरि हुन्छ भनेर त विज्ञको कुरा सुनिएको छैन। राजनीतिक तहमा गएर कार्यकर्ता व्यवस्थापनको अथवा अन्य स्वार्थ राजनीतिमा वर्चस्व कायम राखिराख्ने हिसाबले यी निर्णयहरू गरिएको छ। यो संहिता खारेजी र धर्मनिरपेक्षता पपुलारिटीको लागि ल्याइएको होइन, पपुलारिटीको लागि होइन। नागरिकले आकाङ्क्षा जुन व्यवस्था गर्नुभएको छ अथवा यो यस्तो किसिमको व्यवस्था अहिले लादियो हामी माथि, नागरिकहरूमाथि, अरू यो यस्तो किसिमको हाम्रो जुन जनभावना छ त्यसलाई प्रतिबिम्बित गरिदिने भरपर्दो राजनीतिक दल अब भएन हामीलाई। तपाईँहरू नयाँ राजनीतिक दलहरू हुनुहुन्छ, तपाईँहरूले अग्रगमन भनिने, कथित अग्रगमन भनिने, है अग्रगमन शब्दसँग मेरो आपत्ति भएन, भन्नलाई अग्रगमन भन्ने, अग्रगमनको लेप लगाउने, तर त्यसको नाममा फेरि उही संस्कृति, उही तपाईँको उही खालको खराब राजनीति, गलत राजनीति, कुराजनीति, कुसंस्कृत राजनीति, त्यसलाई निरन्तरता आक्रमण नेता होला, उहाँहरूको अदूरदर्शिता होला, तर व्यवस्थालाई नै दोष दिनुपर्ने, यत्रो बलिदानी त्याग तपस्याबाट प्राप्त भएको रगत पसिनाले आर्जेको आजको यो व्यवस्थालाई क्षणभरमै तपाईँहरूले सस्तो लोकप्रियता र चुनावलाई टार्गेट गरेर ल्याउने एजेन्डालाई त पार्टीभित्रैको एक किसिमको असन्तुष्टि पनि छ। हेर्नुहोस् है, अब मलाई एउटा कुरा भन्नुहोस्, त्यो प्रश्नमा छोटो भनिहालौँ। तपाईँले जुन नागरिकले यत्रो आकाङ्क्षा गरेको रगत बगाएको भन्नुभयो नि, हामीले त्यो व्यवस्था भन्दाखेरि कतिले के बुझे भने हामीले गणतन्त्रमा प्रश्न उठायौँ कि लोकतन्त्रमा प्रश्न उठायौँ कि भन्ने जुन हामीमाथि प्रश्न राखिएको छ त्यो धेरै हदसम्म भ्रम फैलाइएको छ। विवेकशील साझा पार्टी भन्ने कुरा आछ के बाहिर लोकतन्त्रको फ्रेमवर्कभित्र तपाईँले यो दस्तावेज पनि पढिदिनु पर्यो जुन साझा पार्टीले अहिले अङ्गीकार गर्यो अध्यक्षको प्रस्ताव, त्यसमा पनि स्पष्ट रूपमा भनिएको छ र अध्यक्षले स्वयंले भनिसक्नु भएको छ। आज तपाईँको अगाडि प्रवक्ता छु, विवेकशील साझा पार्टी लोकतन्त्रमा प्रश्न छैन, लोकतन्त्रको फङ्सनिङमा प्रश्न छ। आज लोकतन्त्रवादी राजनीतिक दलहरूले जसले लोकतन्त्र ल्याउन भूमिका खेले, जसले लोकतन्त्र चाहिँ नि यो नागरिकको आकाङ्क्षा सम्बोधन गर्ने सबैभन्दा उत्तम व्यवस्था हो भने म त्यसमा एग्री गर्छु, तर उहाँहरूको फङ्सनिङमा चाहिँ नि आज लोकतन्त्र जसरी जुन डेलिभर गर्नुपर्ने लोकतन्त्र थियो, विकासको प्रतिफल समृद्धिको चाहना सम्बोधन गर्नुपर्ने लोकतन्त्र थियो, त्यो भएको छैन। त्यसमा चाहिँ हाम्रो गम्भीर प्रश्न छ। तर त्यसो भनेर के भने हामीले लोकतन्त्रै व्यवस्थामाथि प्रश्न उठाएका छैनौँ। विवेकशील साझा पार्टी प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री र संसदबाट निर्वाचित हुने गैरदलीय स्वतन्त्र व्यक्ति राष्ट्रपति हुने व्यवस्थाको पक्षमा छ। यसलाई स्पष्ट पार्नुहोस्, तपाईँको टेलिभिजनमा रेकर्ड भएको छ। आउने चुनावमा त्यसपछि गैरदलीय भनेको कुनै राजनीतिक दलसँग धेरै नगरेको, अब व्यक्तिको राजनीतिक आस्था हुन्छ, त्यसो भनेर राजनीतिक आस्थै नराखेको व्यक्ति खोजेर ल्याउने भनेको होइन। तर त्यस्तो व्यवस्था कहाँ छ मलाई भन्नुहोस् त, कुन देशमा छ यस्तो व्यवस्था? मैले जान्न चाहेको विषय खास गरी भारतमा हेर्ने भने राजनीतिक कर्मी नै हुन्छ। अब हामीले अमेरिकालाई हेर्ने पनि त्यहाँ पनि डाइरेक्ट इलेक्टेड प्रेसिडेन्ट नै हो। अनि तपाईँहरूले ल्याउन चाहेको चाहिँ भने कि सेरेमोनियम टाइपको चाहिँ एउटा कुनै संस्थालाई ल्याउन खोज्या हो कि व्यक्तिलाई हो कि के हो यो भन्न? अहिले जुन किसिमको हामीले दुईवटा राष्ट्रपतिको अभ्यास गरेर हेरिसक्यौँ होइन, रामवरण यादव हुनुहुन्थ्यो, अहिले विद्यादेवी भण्डारी दोहोरिएर हुनुहुन्छ। राजनीतिक रूपमा नेतृत्वदायी अवस्थामा नेतृत्वदायी पोजिसनमा बसेको व्यक्तिलाई त्यहाँ पुर्याउँदाखेरि
त्यो व्यक्तिको जुन राजनीतिप्रतिको त्यो हुन्छ नि, राजनीतिमा हेलमेल भइसकेको, राजनीतिभित्र दलहरूभित्र चलखेल गरौँ, राजनीतिक महत्त्वाकांक्षा जुन हिसाबले प्रकट भयो, आज मुलुक जुन दुरावस्थामा आइपुगेको छ, जुन किसिमका प्रणालीहरूमाथि धराशायी बनाउन खोजिएको छ, जुन किसिमको व्यवस्थामाथि प्रश्न उठेको छ, त्यो व्यवस्थामाथि प्रश्न उठ्नुमा राष्ट्रपति संस्थाको कत्रो भूमिका छ? राष्ट्रपति संस्था त गरिमामय संस्था हो नि, तर त्यहाँ जाने व्यक्ति राजनीतिक रङ लागेको अथवा राजनीतिको नेतृत्व राष्ट्रपति राख्ने कि राजा राख्ने त तपाईँहरूको धारणा के हो त? गैर दलीय स्वतन्त्र व्यक्ति, राष्ट्रपति ख्यातिप्राप्त व्यक्ति राष्ट्रपति हुने संसदले चाहिँ राज संस्था होइन, राज संस्थाको पक्षमा छैन। विवेकशील साझा पार्टी राज संस्थाको पक्षमा छैन, यो स्पष्ट। अब तपाईँले अघि अलिकति विवादको प्रसङ्ग भनेर जुन भन्नुभयो, यदि तपाईँ त्यसमा जानु हुन्छ भने मैले सुरुमा पनि भने विवेकशील साझा पार्टीभित्र थोरै मतान्तर छ, तर तपाईँले भनेको जस्तो विवाद रडाको यो पार्टी विग्रहको बाटोमा जान्छ भन्ने ती अतिरञ्जनाहरू हुन्। म तपाईँलाई 2-3 वटा भनिदिन्छु। विवेकशील साझा पार्टी मङ्सिरमा एकता भयो, हामीले एकता गऱ्यौँ। एकता गर्दाखेरि हामीले के भन्यौँ? तपाईँको 6 महिनाभित्र महाधिवेशन गर्ने भन्यौँ। कोभिड थियो, कोभिडकै बिचमा हामीले अनलाइन चाहिँ नि घोषणा गरेका थियौँ। विभिन्न कारणले हामी महाधिवेशनमा जान नसक्ने परिस्थिति निर्माण भयो। तर त्यसको अर्थ हाम्रा समायोजनका कामहरू जिल्ला जिल्लामा 2 वटा पार्टीहरू आइसकेपछि एक हुने कामहरू हाम्रो कहीँ कतै छिटफुट त्यो स्वाभाविक हुने सानातिना समस्याहरू बाहेक हामी स्मुथली गइरहेका थियौँ, हुन सकेन। अब भयो के भने हामी सहभागितामूलक लोकतन्त्रमा विश्वास गर्ने पार्टीको अध्यक्ष प्रमुख व्यक्ति स्वाभाविक रूपमा उसको राष्ट्रिय राजनीतिलाई, अन्तर्राष्ट्रिय राजनीतिलाई, भूराजनीतिक चासो यावत कुराहरूलाई हेर्ने फरक दृष्टिकोण हुन्छ। मतलब के भने उसको सक्रियता त्यही किसिमको हुन्छ, उठबस त्यही किसिमको हुन्छ, राष्ट्रिय राजनीति कता जाँदैछ, हाम्रो जस्तो जिम्मेवार राजनीतिक दलले उठाउनुपर्ने कदम के हो भनेर एउटा केन्द्रीय सदस्यभन्दा स्वाभाविक रूपमा पार्टीको अध्यक्षको कैयन गुणा बढी दायित्व पनि हुन्छ र जिम्मेवारी पनि हुन्छ। अध्यक्षलाई लाग्यो मुलुकको राष्ट्रिय राजनीति अलिकति खराब दिशामा जाँदैछ, नागरिकमा व्याप्त थुप्रो आक्रोश आशंका छ, खास गरी संहिता र धर्मनिरपेक्षताबारे, यी बारे आफूलाई जिम्मेवार चाहिँ भनिरहने, आजको युगको राजनीति गर्न आएको राजनीतिक दल भन्ने, तर मुलुक बर्बादीको दिशातर्फ गइरहेको देख्दा देख्दै अध्यक्षले मैले किन बोल्न नपाउने भनेर उहाँले प्रस्ताव गर्नुभयो। तर एकताको शर्त के थियो भने अध्यक्ष र संयोजक मिलेर प्रस्ताव लिएर जाने भन्ने थियो। अब उहाँलाई प्रस्ताव लान अथवा विचार राख्न दिएन। सहभागितामूलक लोकतन्त्र भन्ने, पार्टीका हरेक सदस्यको उत्तिकै विचारलाई उत्तिकै सम्मान गरिन्छ भन्ने पार्टीमा तपाईँ उदाहरण भनिदिनुहोस् कुन चाहिँ पार्टीमा यस्तो हुन्छ जहाँ अध्यक्षले आफ्नो विचार राख्न पाउँदैन, भलै त्यो व्यक्तिगत तहमा। अब अध्यक्षले त्यो महाधिवेशनमा लग्ने कि अहिले एउटा एक किसिमको आफ्नो निकटको मान्छेहरूलाई चाहिँ भेला गर्ने अनि बहुमत सिद्ध गरेर चाहिँ पास गरेर चाहिँ पेल्न खोजेको भन्ने पनि आरोप छ नि त तपाईँ? म त्यसमा पनि आउँछु। पक्ष जुन भनिन्छ महाधिवेशनमा राख्ने कि नराख्ने भन्ने चिजमा पनि छ। महाधिवेशन अघि मैले भने विविध कारणले सम्भव भइरहेको थिएन, सबै पार्टीको समस्या छ, हाम्रो मात्रै होइन। अब अध्यक्षले चाहिँ नि पेल्न खोज्यो भन्ने जुन छ त्यो त्यसमा एकदम के भनियो भने एउटा कुरा 6 महिना कटिसकेको थियो। 6 महिना कटिसकेपछि त्यो हाम्रो एकीकरणको सम्झौता पत्रले म तपाईँलाई देखाउन पनि सक्छु, तर अब तपाईँले हेर्नुहुन्छ भने कि महाधिवेशन अघि कुनै पनि बाधा व्यवधान अडचन आएमा केन्द्रीय समितिले त्यसको व्याख्या र निरूपण गर्छ भनेर भनिएको छ। अध्यक्षको प्रस्ताव केन्द्रीय समितिमा आइसकेपछि केन्द्रीय समिति त्यसप्रति विश्वस्त भएन अथवा यो हाम्रो जाने बाटो होइन, हामीले अङ्गीकार गर्ने कुरा होइन भन्थ्यो भने केन्द्रीय कमिटीले त त्यसलाई खारेज गरिदिन सक्छ नि हाम्रो जस्तो पार्टीमा। किनभने यहाँ शिक्षित पढेलेखा ज्ञानी बुझेका युवाहरूको पार्टी भनेर हामी नै भन्छौँ अथवा युवा बहुल पार्टी भनेर भन्छौँ होइन। यहाँ सबै विभिन्न मिलन पाण्डेहरूलाई पेल्नु भयो कि भएन मलाई पेलेको भन्ने प्रश्नमा अब तपाईँको उहाँको अलग्गै भेला बसेर तपाईँहरूको सबै विषयको खण्डनसहित उहाँहरू चाहिँ कानुनी उपचारमा जाने मनलाग्दी भयो, पार्टीमा चाहिँ संयुक्त रूपमा बैठक बोलाउने, संयोजकले नै कार्यकारी भूमिका निर्वाह गर्ने थियो, तपाईँहरूलाई कार्यकारीको पनि सबै भनौँ न उहाँको अधिकारलाई कटौती गर्दै आफैमा नीति बनाएर आफै सर्वाधिकार बनाउने काम भयो। यी क्रियाकलापहरू चाहिँ किन अगाडि बढाउनु भयो भन्नुहोस् त? यसले त पार्टी त फुटाउनु भयो, रविन्द्र मिश्रले फेरि एकपटक पार्टीलाई फुटाउनु भयो, मिलन पाण्डेको स्टेटमेन्ट आएको छ। हेर्नुहोस् स्टेटमेन्टहरू दुःखदायी छन्, म त्यसमा आउँछु। हाम्रो पार्टीका बारेमा दुष्प्रचारहरू गरिएको छ, कतिपय गलत तथ्यहरू निर्माण गरिएको छ, त्यसको आधारमा धेरै भ्रम तपाईँहरू जस्तो सञ्चारकर्मीसम्म पनि पुर्याइएको छ। आज यो चिरफारको मौका दिनुभयो, म तपाईँप्रति वास्तवमै आभारी छु। विवेकशील र साझा 2 वटा पार्टीबीच एकता हुँदा 65 सदस्यीय एकता भएको हो, त्यो कुरा आइसकेको छ। अहिले अध्यक्ष रविन्द्र मिश्रको प्रस्तावको पक्षमा 91 जना
त्यो मिटिङमा उपस्थित भएर दुईजनाले त्यो केन्द्रीय समितिले गरेको निर्णय जुन यो अनुमोदन गर्ने निर्णय गरियो त्यसको पूर्णतः सहमति जनाउनु भयो 93 जना। अब तपाईँ पक्षको कुरा गर्नुहुन्छ भने 65 जना त विवेकशील नेपाली दलबाट आएका साथीहरू हुनुहुन्थ्यो नि, उहाँहरू यतापट्टि आएर अध्यक्षको प्रस्तावमा सहमति भइसकेपछि यहाँ पक्ष भन्ने छैन। र विवेकशीलको लिगेसी हामीसँग छ भनेर अर्को गलत भाष्य उहाँहरू के निर्माण गरिरहनु कथ्य निर्माण गरिरहनु भएको छ भने मिलन पाण्डेजी हो त्यो पार्टीको अध्यक्ष हुनुहुन्थ्यो एकता भएर आउँदा। तर तपाईँलाई म आज यो टेलिभिजन मार्फत जानकारी गराउँ, त्यो वार्ता टोलीको संयोजक जुन एकता वार्ता टोली भयो त्यो टोलीको संयोजक तथा विवेकशील नेपाली दलका महासचिव निर्देश सेलवाल जो अहिले पार्टीको सङ्गठन विभाग हेर्नु प्रमुख हुनुहुन्छ, उहाँ पार्टीको सचिव, पार्टीको कोषाध्यक्ष, 4जना पदाधिकारी मध्ये 3जना पदाधिकारी अध्यक्षको प्रस्तावसँग सहमत हुनुहुन्छ। 30-35 जना भन्दा बढी केन्द्रीय सदस्यहरू, 40 जना करिब केन्द्रीय सदस्यहरू अध्यक्षको प्रस्ताव तपाईँको सर्वसम्मतिले अनुमोदन गरेर उहाँहरूले अनुमोदन गर्नुभएको छ। अब तपाईँ भन्नुहोस् कसरी पेलेको हुन्छ? जहाँ सहमति हुँदैन लोकतन्त्रको सौन्दर्य के हो? सहमति खोज्न त हामीले पर्याप्त प्रयास बोलाउन मिल्थ्यो भन्ने पनि आयो नि त प्रश्न त हो। अर्को एउटा महत्त्वपूर्ण प्रश्न, 6 महिनासम्म हुन्थ्यो भने हामी पनि मिल्दैनथ्यो भन्थ्यौँ, किनभने 6 महिनाभित्र महाधिवेशन गरिसक्ने कल्पना थियो। उहाँहरू बिचमा सहमति हुन सकेन। सहमति नभएकैले अध्यक्षले पेलेर ल्याउनु भएन नि त प्रस्ताव। यसो भयो अब आधिकारिक त तपाईँहरूले पाइसक्नु भएको छ, निर्वाचन आयोगले तपाईँलाई दिइसक्यो, मैले पत्र हेरिसकेँ शरद पाठक सर। मलाई एउटा कुरा यहाँनिर भन्नुहोस् न, अब त्यसो भए केशव दाहाल, मिलन पाण्डे, रञ्जु दर्शनहरूलाई पार्टीमा ठाउँ छ कि छैन? मैले त्यसो भन्दिनँ। किन भन्दिनँ भने उहाँहरूले 2/3 भन्दा बढी साथीहरूले गरेको निर्णय सामूहिक विवेक भन्ने गरेको छु मैले। किनभने यो कोही व्यक्तिले जस्तो अघि पनि भने अध्यक्षले प्रस्ताव ल्याउँदैमा यहाँ पारित हुन्छ भन्ने छैन नि। प्रस्ताव त काउन्टर आर्गुमेन्ट त उहाँहरूले गर्नुभएको थियो, अर्को डकुमेन्ट ल्याउनु भयो, भले त्यो गुटबन्दी थियो किनभने अध्यक्षको एकल प्रस्ताव हो, तर उहाँहरूले त गुटबन्दी गरेर 4 जनाको प्रस्ताव ल्याउनु भयो नि। पार्टीले त्यसलाई पनि सही गर्यो। यतिखेर हेर्यो भने यो जुन 2 धार देखियो यसले चाहिँ पार्टीको ध्रुवीकरण देखेको हो। पार्टीमा 2 धार छैन, एउटा पार्टी छ स्पष्ट रूपमा जहाँ अधिकतर 80% भन्दा 80% साथीहरू हुनुहुन्छ, केही साथीहरू असन्तुष्ट हुनुहुन्छ। अब कुनै पनि राजनीतिक दलमा हामीले भन्ने गरेको के भने कुनै पनि राजनीतिक दलमा सानो समूह 100% सहमति हुन सक्दैन। सानो समूहको कुनै न कुनै वैचारिक कार्यनीति रणनीतिक रूपमा असहमति रहन्छ। तपाईँकै प्रश्नमा म उत्तर दिउँ, विवेकशील नेपाली दल र साझा पार्टी एकीकरण गर्ने कि नगर्ने भनेर मिलन पाण्डेजी नेतृत्वको केन्द्रीय समितिले त्यहाँ मतदान गरेको होइन, 2/3 पुर्याएर उहाँहरूले एकतामा आएको होइन। त्यो एकता गर्नु हुँदैन भन्ने केही पक्षको साथीहरूले कति सुन्दर तरिकाले आजसम्म काम गर्ने वातावरण सिर्जना नगर्ने र पार्टीलाई यो लथालिङ्ग र भद्रगोल पारिरहने पात्र मिलन पाण्डे हो तपाईँहरूको बुझाइमा? त्यसो भए दुर्भाग्यपूर्ण स्थिति त्यस्तो देखिन आयो। किनभने यो मिडियामा जानुपर्ने यत्रो धेरै हल्लाखल्ला गर्नुपर्ने विषय होइन। हेर्नुहोस्, भोलिको दिनमा उहाँहरूले के नजिर बसाउँदै हुनुहुन्छ भने उहाँ एउटा युवा व्यक्ति हुनुहुन्छ, राजनीतिमा आकाङ्क्षा राखेर आउनु अगाडि बढ्दै हुनुहुन्छ। हामीले त उहाँलाई सम्मानित रूपमा संयोजकको पदमा राखेको हो होइन, स्वीकार गरेको हो। तर भोलि लामो राजनीतिक यात्रा भएको एउटा राजनीतिक कर्मीले यस्तो नजिर बसाउनु उहाँकै लागि पनि हितकर छैन कि म अधिकतर तपाईँको 80% कमिटीको साथीहरूले गरेको निर्णय मान्दिनँ भनेर भन्नु भनेको त त्यो दुर्भाग्यपूर्ण हो। मिडियाले यो एउटा पाटो भयो। अर्को पाटो मैले यहाँनिर कोट्याइहालेँ, तपाईँहरूले लिएको विचार एजेन्डालाई उहाँहरूले अहिले हेर्ने हो भने हामी त नयाँ दल हो, वैकल्पिक राजनीति गरिरहेको, हाम्रो धार भनेको त अग्रगमनको लाइन हो। आज हामी गएर नयाँ दल भन्ने अलिकति नयाँ टेस्ट दिन खोजेको, अग्रगमनतिर हिँडेको, एउटा सुशासनको राजनीति गर्न हिँडेको वैकल्पिक राजनीतिक दल एकाएक अहिलेकै राजनीतिक दलहरूको चक्रव्यूह जस्तो यिनकै एजेन्डामा हुँदा हुँदा तपाईँहरूलाई त केसम्म ट्याग लाग्यो भने पञ्चायततिरको देखिने पार्टी यो पञ्चहरूको जस्तो विचार लिएको, अझ राजावादीहरू यो निर्मल निवासतिरको गन्ध आएको जस्तो पो उहाँहरूको आभास र एक किसिमको थिम देखिन्छ। उहाँहरूले भन्न खोजे बेग्लै होला, तर तपाईँहरूलाई त्यो ट्याग दिनुभएको छ। उहाँले हामी अग्रगमनको नेतृत्व गर्छौँ, उहाँहरू पश्चगमनको नेतृत्व गर्नु भएको छ। द्याट्स वाइ उहाँहरू आज राजावादी या पञ्चायतको दल जस्तो हुनुभयो भनेर उहाँको तर्क सङ्गतलाई तपाईँ कसरी हेर्नुहुन्छ भन्नुहोस् त? राजनीतिक, आर्थिक, भूराजनीतिक दृष्टिकोणले र जनभावनामा नागरिकमा जुन किसिमको असन्तुष्टि आक्रोश छ, यी सबै चिजलाई समग्रतामा हेरेर यी विषय मुलुकको दीर्घकालीन हितमा छैन भनेर प्रश्न उठाउने दल अथवा जिम्मेवारी बोध गरेर निर्णय गर्ने दल प्रतिगमनकारी, प्रतिगामी हुन्छ भने अग्रगमनकारीको
कि जान मुलुकलाई दुर्घटनातर्फ आजको मुख गराउने उपलब्धिलाई संस्थागत गर्ने, यसलाई झन् सुदृढ गर्ने, यसलाई चाहिँ यसमा देखिएका कमी कमजोरीलाई चाहिँ बरु भनौँ न सुधार गर्दै संशोधन गर्दै जाने पो हो कि हामी फर्केर चाहिँ बगेको खोला फेरि फर्काउन खोज्ने? सुधार गर्ने भन्यौ नि त। सुधार यहाँ कसैले भाँडभैलो मचाउने भनेको छैन। विग्रह त उहाँले ल्याउनु भएको छ। ल सङ्घीयताले मैले अघि भने नि सङ्घीय व्यवस्था लागू गरौँ, मुलुकको कायापलट हुन्छ, आर्थिक समृद्धिको आकाङ्क्षा तपाईँको रातारात मुलुक समृद्धशाली हुन्छ, नागरिकको जीवनस्तरमा ठुलो परिवर्तन आउँछ भनेर यो व्यवस्थाका पक्षधर राजनीतिक दलहरूले भन्नुभयो। हामी के भनिरहेका छौँ भने सूचकहरूले त्यस्तो दुखाइरहेको छैन। मुलुकको ऋणभार थपिएको छ, नागरिकको थाप्लोमा दैनन्दिन दिनका दिन ऋण तपाईँको थपिँदैछ र यो व्ययभारले र अर्को कुरा चाहिँ भूराजनीतिक दृष्टिकोणले र मुलुकको सार्वभौमिकता भौगोलिक अखण्डताको दृष्टिकोणले पनि यो संवेदनशील विषय हो। जिम्मेवार राजनीतिक दलले यस्तो विषय उठाउँछ भनेर भन्नु भनेको यो प्रतिगमन र अग्रगामनको नेपालमा जुन खालको परिभाषा भाष्य निर्माण गरिएको छ नि, यसमा हेर्नुहोस् व्यापक पुनर्विचार जरुरी छ। किनभने हाम्रो दृष्टिकोणमा जसले राष्ट्रिय स्वार्थलाई अगाडि राखेर हेर्छ, नागरिकको जनभावना बोल्छ, त्यो राजनीतिक दल अग्रगमनकारी हो। जसले मुलुकलाई जान दुर्घटनामा पुर्याउँदैछ किनभने कुनै समय राजनीतिक वर्चस्वमा आफू रहनका लागि अरू एजेन्डा थोत्रा भए, अरू एजेन्डाले काम गरेनन्। अब नयाँ फन्डा फालिरहँ न, यो एजेन्डा फालौँ त्यो एजेन्डा फालौँ, अनि मुलुक त्यसको एउटा विवादमा रुमलिरहन्छ, अनि निकास दिने साँचो त हामीसँग छ भनेर जुन खालको अभिष्ट पालेर उहाँहरूले गर्नुभयो प्रमुख राजनीतिक दलहरूले, उहाँहरू प्रतिगमनकारी कि हामी प्रतिगमनकारी? तपाईँहरूलाई हाम्रो प्रश्न छ। त्यही त अहिले तपाईँहरूलाई एउटा क्रस जहाँसम्म पञ्चायतको भन्ने छ त्यो गलत भाष्य निर्माण गरिएको छ। अहिले के गरिँदैछ भने सङ्घीयता न मुलुकको लागि जरुरी थियो, न मुलुकलाई अहिले आवश्यक देखिएको छ, र न यो टिकाउ हुन्छ भनेर प्रश्न उठाउने बित्तिकै यो त पन्छे यो मण्डली यस्तो किसिमको गलत भाष्यको आडमा तपाईँ सङ्घीयताको रक्षा गर्न सक्नुहुन्छ। कमल थापाको पार्टी राप्रपाको बिचमा अब फरक चाहिँ के? किनभने उहाँहरूले पनि धर्मनिरपेक्षतालाई चाहिँ फाल्ने, हिन्दू राष्ट्र बनाउने, तपाईँहरूको पनि आशय हेर्दाखेरि घुमाइ फिराइ फेरि त्यस्तै देखिन्छ। किनभने तपाईँहरूलाई थाहा छ नेपालमा बहुसङ्ख्यक हिन्दू धर्मावलम्बीहरू हुनुहुन्छ, उहाँहरू पक्कै यसको अगेन्स्ट जानुहुन्छ, त्यो मत पनि यता प्राप्त हुन्छ। भारतमा चाहिँ आरएसएसले गर्ने र त्यहाँको बिजेपीले गर्ने जस्तै एजेन्डा नेपालमा पनि तपाईँहरूले लागू गर्ने, यो कहीँ कतै भारतीय बिजेपीको लाइनबाट पनि परिचालित भएको हो कि? यो अहिले तपाईँहरूले हेर्दाखेरि मलाई दुईवटा प्रश्नको सही जवाब दिनु होला पाठक सर। म चाहन्छु जनताले पनि बुझुन्, म पनि चाहन्छु यो विषयले अझ तपाईँहरूलाई सहज पनि होस्। तपाईँहरूले लिएको र राप्रपा लिएको एजेन्डामा कहाँनिर फरक छ? तपाईँहरू र राप्रपाको बिचमा किन भिन्नता? यदि साँच्चीकै एउटै विचार हो भने किन पार्टी एकता नगरेर तपाईँहरू सँगै नजाने? अर्को कुरा, यो भारतसँग जोडिएको बिजेपीकै लाइनतिर हिँडेको हो कि खास गरी यो परिचालित भएको तपाईँहरूको पार्टी अहिले पालित पोषित हुन र जनताको सेन्टिमेन्टलाई क्याच गरेर आउँदो निर्वाचन निकट भविष्यमै हुने चुनावमा चाहिँ आफूलाई अब्बल साबित गरेर बहुमत सिद्ध गर्नलाई एक किसिमको यो प्रोपोगेन्डा हो कि यो भारतबाट परिचालित भएको खास गरी यो अहिलेको एजेन्डा बिजेपीकै एजेन्डा हो कि यो हिन्दू यो धर्मनिरपेक्षताको विषय यो के हो? मलाई तपाईँको प्रश्न रोचक लाग्यो यस अर्थमा कि तपाईँको स्टुडियोमा आउनुभन्दा अगाडि म पढ्दै थिएँ, अब कति सत्य हो थाहा छैन, एउटा अनलाइनमा ट्विटरमा हेर्दै थिएँ कि हामीलाई भारतीय संस्थापनको हात छ, साथ छ, त्यो हुनाले यो गठबन्धन टिक्छ भनेर प्रधानमन्त्री देउवाले भनिरहनु भएको न्युज छ। म यसमा त्यो भेरिफाइड हो होइन, विश्वसनीय अनलाइन हो होइन, कसैले रिट्विट गरेको मैले देखेको थिएँ। उहाँहरूको प्रमुख राजनीतिक दलहरू जो अहिले सत्ताको हालिमुहाली गरिरहनु भएको छ, प्रतिपक्षमा हुनुहुन्छ, उहाँहरूले हो देखाएको के हो भने नेपालमा शक्तिको स्रोत नागरिक होइन, हाम्रा छिमेकी राजनीतिक दलहरू अथवा विदेशी शक्तिहरूको आशीर्वाद प्राप्त गरेर अथवा उनीहरूको आकाङ्क्षा अनुरूप नेपालको राष्ट्रिय राजनीति चल्नुपर्छ भन्ने उहाँहरूलाई भित्रसँग गढेको छ। उहाँहरू त्यो दलदलमा फँसी पनि सक्नु भएको छ र उहाँहरूलाई अझै पनि अब कसको कृपा प्राप्त हुन्छ भन्ने उहाँहरूको पाटो हो। र नेपाली नागरिकलाई र तपाईँहरू जस्तो सञ्चारकर्मीलाई के पर्छ भने अब जोसुकै राजनीतिक दल आओस्, यसले छिमेकीको कृपा खोज्या छ कि छैन, यसले पक्कै लिन खोज्या होला भन्ने त्यसलाई मैले अनौठो मानिनँ। तर विनम्रतापूर्वक के भन्छु भने विवेकशील साझा पार्टी नेपालमा जन्म भएको, नेपालमा स्थापित भएको, नेपाली नागरिकको मनमुटुमा बस्ने खालका एजेन्डा बोकेर आएको र कुनै विदेशी शक्ति हेर्नुहोस् शक्ति केन्द्रहरूको भर पर्नु नपर्ने, नागरिकलाई शक्तिको स्रोत मानेर अगाडि बढिरहेको एकमात्र राजनीतिक दल हो। त्यसमा हामी गर्व गर्छौँ। यदि हामी तपाईँले भनेको जस्तो कुनै अदृश्य शक्तिहरूको कृपा प्राप्त गर्नका लागि हाम्रो त्यो किसिमको सामर्थ्य हाम्रो हुन्थ्यो अथवा हाम्रो चाहना, सामर्थ्य नभनौँ, हाम्रो चाहना हुन्थ्यो भने हामी यो 4 वर्षमा के गरिसक्थ्यौँ?
हेर्नुहोस् त कति दुःखपूर्ण रूपले यो राजनैतिक दलहरूले त्यो निर्माण गरेको जन्जाल छ त्यसलाई तोड्न कति दुःखपूर्वक प्रयत्न गरिरहेका छौँ, आक्रोश व्यक्त गरि सुनिरहेका छौँ। हामी सङ्गठन विस्तार गर्छौँ, त्यहाँ गएर अर्कोले भत्काइदिन्छ, भाँडिदिन्छ, यावत चिजहरू छ। अब धन्न तपाईँहरू जस्तो सञ्चारकर्मी हुनुहुन्छ जसले हाम्रो पहल देखिरहनु भएको छ, कैयन स्वतन्त्र नागरिकहरू हुन्छ, यो देशको विकास र समृद्धिको लागि वास्तवमै हाम्रो चाहना परिपूर्ति गर्ने यो राजनीतिक दल चाहिन्छ। त्यो प्रश्न उहाँहरू क्लियर हुनुहुन्छ, हामी क्लियर छौँ। राप्रपाको सन्दर्भ तपाईँले भन्नुभयो, हेर्नुहोस् यही माटोमा राजनीति गर्ने हो, कुनै न कुनै पार्टीका कुनै न कुनै खालका एजेन्डा मिल्छ। जस्तो विकास समृद्धि सुशासन भन्ने बित्तिकै सबै राजनीतिक दलले आजको दिनमा भन्छन् होइन, त्यो चाहे नेपाली कङ्ग्रेसले भन्छ, सबैभन्दा त हामी धेरै भन्छौँ नि। हाम्रो एजेन्डा गुणस्तरीय शिक्षा र स्वास्थ्य राज्यको दायित्व हुनुपर्छ र सर्वसुलभ हुनुपर्छ भन्ने एजेन्डा हामीले प्रखर रूपमा उठायौँ। तर हामीलाई डर के छ भने अस्ति नेपाली कङ्ग्रेसले आफ्नो नीति सार्वजनिक गर्दा त्यो एजेन्डा अब हामी यो अगाडि बढ्छौँ भनेर त्यो अनुसरण गरिसकेको छ। यसर्थ म खुसी छौँ, तर त्यो हाम्रो एजेन्डा कसैले हाइज्याक गर्दैछ बिस्तारै अरू राजनैतिक दलहरूले। यो हामी आउनुभन्दा अगाडि जनताको दैनन्दिन जीवनमा प्रभाव पार्ने चिज शिक्षा र स्वास्थ्य जस्तो चिज कसैले प्राथमिकता दिन जरुरी ठानेको थिएन। अब राप्रपासँग तपाईँको हामीले फेरि अर्को हिन्दू राज्यको कुरा है, हामीले कहीँ हिन्दू राज्य भनेको छैन। अब जनमत सङ्ग्रहको चिजमा हो केही राजनैतिक दलहरूसँग हाम्रो कुरा मिलेको छ, तर हिन्दू राज्य पुनर्स्थापना भनेर विवेकशील साझाले भन्यो भनेर कथ्य निर्माण गरिएको छ। धर्मनिरपेक्षताको विकल्प भने यदि जनमतमा सङ्ग्रहमा गयो भने स्वाभाविक रूपमा हिन्दू राष्ट्र होइन र भने त्यो पनि भनिरहनुपर्छ र त्यस्तो नहुन सक्छ नि। एउटा कुरा, पहिलो कुरा यो जसरी पर्याप्त जनमत नलिकन, पर्याप्त छलफल नगरिकन हाम्रो मात्रै स्वार्थले, मैले भने यो नेपाली मात्रैको चाहनाले र नेपाली मात्रैको स्वार्थले, नेपाली माटोको आवश्यकताले गरिएको चिज होइन, त्यसमा हामी सबै स्पष्ट छौँ। दोस्रो कुरा, जहाँसम्म तपाईँले यो के अरे धर्मनिरपेक्षता हटाउने बित्तिकै तपाईँ हिन्दू राज्य हुन्छ भने हेर्नुहोस् यो देशमा धर्मनिरपेक्षताको पक्षधर पनि त कैयन हिन्दूहरू छन् नि, छैनन् र हाम्रै पार्टीमा हुनुहुन्छ। त्यही फरक मत राख्ने कैयन साथीहरू भनेको धर्मनिरपेक्षतामा मात्रै जनमत सङ्ग्रह, सङ्घीयतामा चाहिँ किन जनमत सङ्ग्रह भन्नुभयो नि तपाईँहरूले? यो दुइटैलाई यदि लग्ने भने त दुइटै टेस्ट गर्नु पर्ला नि त। अब यो अलिकति संवेदनशील विषय हो भनेर हामीले मानेका छौँ धर्मनिरपेक्षता, किनभने यो नागरिकको भावनासँग जोडिएको विषय कस्तो है। तपाईँहरू टक्क तरिका थाहा छ क्या तपाईँहरू? यता गयो भने हिन्दू धर्मावलम्बी बढी छन्, यसो गयो भने मधेस केन्द्रित दलहरूको जनमत पनि छ, अहिलेका मेजर दलहरूको एजेन्डा पनि यो संविधानकै पक्षमा देखिन्छ, संहिताको पक्षमा। साथै सायद हाम्रो एजेन्डा पास हुँदैन कि भन्ने डरले संहिता खारेज भनिदिउँ, यसलाई चाहिँ हेर्न सकेला। तर यताको यो एजेन्डाले चाहिँ जनमत लिने, त्यसपछि चाहिँ संसदमा गएर चाहिँ त्यो गरौँला भन्ने तपाईँहरूको प्रोपोगन्डा एक किसिमको डिजाइन त हुनसक्छ। त्यो प्रोपोगन्डा र डिजाइन होइन, विनम्रतापूर्वक किन हो भने नागरिकको जनमत लिउँ, नागरिकको अभिमत सुनौँ, नागरिकलाई पाखामा राखेर नागरिकको आवाजलाई जहाँबाट आवाज चर्को रूपमा आइरहेको छ काम थुनेर आवाज आएको छैन जाउँ त। त्यसो भए ब्यालेट बक्समा जाउँ, तपाईँहरूले लिएको एजेन्डालाई 2 तिहाई ल्याउनुहोस् या बहुमत सिद्ध गरेर भोलि 2 तिहाईबाट संसदबाट अनुमोदित गर्दा या संशोधन गर्दा हुँदैन? हेर्नुहोस् यो आवधिक निर्वाचनको जहाँसम्म तपाईँले कुरा गर्नुभएको हो भने आवधिक निर्वाचन भनेको फरक चिज हो, मुद्दा विशेषमा गर्ने जनमत सङ्ग्रह भनेको फरक चिज हो। किनभने नागरिकले त्यही मुद्दा विशेषमा मात्रै जनमत सङ्ग्रह हुन्छ त, सम्पूर्ण राजनीतिक दलहरूको बिचमा अन्डरस्ट्यान्डिङ हुने कि? अनि हामीले मात्रै भनेर हुनैपर्छ भनेर कहाँ भन्यो त? भोलि गएर अरू दलले गरे जस्तो रेलिङ तोडफोड गर्ने, संसद भवनमा चाहिँ नि हाम्रो भयङ्कर ठुलो आक्रोश। अहिलेको मेजर दलहरू या मूल राजनीतिक दलहरूको सहमति र सहयोग बिना त तपाईँहरूले चालेको एजेन्डा त कार्यान्वयन हुने म देख्दिनँ है। तपाईँ सही कुरा गर्दै हुनुहुन्छ, तर हाम्रो कुरा के हो भने अब करेक्सनको बाटोमा राजनीतिक दलहरूलाई जान पर्याप्त दबाव परिसकेको छ। या त उहाँहरूले जे विषय भनेर भनिएको थियो संहिताको सवालमा त्यो गरेर देखाउनु पर्थ्यो। 4 वर्षमा 14 जना मुख्यमन्त्री, कैयन मन्त्री तपाईँको मन्त्रालय भागभण्डाका लागि विद्रूप दृश्य छ, विद्रूप दृश्य छ। त्यो सम्झिँदाखेरि तपाईँको पनि आक्रोशको त्यो तपाईँ पारो चढ्छ, मलाई पनि असन्तुष्टि के भने जबसम्म डेलिभर गर्छ कुनै पनि व्यवस्थाले थोरै तिनै कमजोरीको आँखा चिम्लिन्छन्। हेर्नुहोस् नागरिकले आँखा चिम्लिन्छ, तर अति भएपछि त आवाज उठ्छ। अब भइरहेको के भने राजनीतिक दलहरूले यस्ता मुद्दा जो जनताले प्रमुख मुद्दा मानेका छन् ती मुद्दामा निरपेक्ष रहेर राजनीति गर्न उहाँहरूलाई सजिलो छ, 1 नम्बर कुरा। दोस्रो कुरा, जहाँसम्म तपाईँले भन्नुभयो अरू दलहरू सहमत हुने हो भने धर्मनिरपेक्षताको सवालमा, किनभने त्यो जनमत सङ्ग्रह गरेर नेपाललाई धर्मनिरपेक्ष राज्य बनाइएको होइन होइन, र उहाँहरू सहमत, प्रमुख दलहरू सहमत हुने भने त्यो जनमत सङ्ग्रहमा जाने नौबतै आउँदैन, संविधान संशोधनको माध्यमबाट हुन्छ। हेर्नुहोस् अब चुनावको गठबन्धनकै सवाल छ, हेर्नुहोस् चुनावतिर पनि केन्द्रित हौँ। आउँदो चुनावमा तपाईँहरू एक्लै जाने कि गठबन्धनमा जाने त? अब तपाईँहरूको एजेन्डा त राप्रपाहरूसँग मिलिरहेको छ। अझ भन्यो भने कतिले त भन्छन् यो कति सत्य हो, कति फेरि भ्रामक हो।
तपाईँहरूलाई कहीँ कतै अहिले राप्रपाबाट यो पार नलाग्ने भएपछि वैकल्पिक राजनीतिक धारको रूपमा चाहिँ रविन्द्र मिश्रजीहरूलाई निर्मल निवासको कहीँ कतै ग्रिन सिग्नल चाहिँ छ, फन्डेड हुनसक्छ, भेटवार्ता या एक किसिमको तपाईँहरूप्रति आशा भरोसा चाहिँ छ भन्ने कुरा पनि हामी सुन्छौँ। तपाईँले अघि पनि भनिसक्नुभयो हामी राजसंस्थाको पक्षमा छैनौँ भनिसकेपछि यो च्याप्टरलाई क्लोज गरौँ। एउटा त्यो फन्डेड भन्ने प्रश्न चाहिँ हेर्नुहोस्, अब तपाईँले पनि भन्नुभयो होइन, यो कति कतैलाई आशंका छ भने त्यो हामी जस्तो एउटा व्यक्तिगत जीवनमा पनि असाध्यै पारदर्शिता अप्नाएर आएको हाम्रो सामाजिक जीवन छ, पेसागत पृष्ठभूमि छ, त्यो हामीमाथिको ठुलो अविश्वास र यो समग्र वैकल्पिक राजनीतिलाई धमिलो बनाउने प्रयत्नहरू हो। हाम्रो आर्थिक स्रोतहरू यति पारदर्शी छ कि तपाईँ कुनै पनि बिन्दुमा कसैलाई लाग्यो यो पार्टीको आर्थिक स्रोत के हो, यो पार्टीको खर्च वर्ष केले सञ्चालन हुन्छ भन्ने भयो भने केन्द्रीय कार्यालयमा आएर पुराका पुरा अडिट रिपोर्ट र तपाईँको हरेक प्रश्नको समाधान गर्न हामी तत्पर हुन्छ, नम्बर 1। दोस्रो कुरा, यो पार्टी मान्छेले चिया एक कप चिया दिनको एक कप चिया खर्च कटाएर यो विवेकशील साझा पार्टीलाई दिन्छु भनेर हाम्रो आर्थिक रूपमा सहयोग गरिरहेको, कैयन खाडीका देशहरूमा तपाईँको चर्को गर्मीमा काम गरिरहेका हाम्रा युवा साथीहरूले देशको अवस्था हामी त्यहाँ त टिकेर बस्ने अवस्था भएन, तर कमसेकम एउटा यस्तो राजनीतिक दल छ जसले हाम्रो आवाज बोलिरहेको छ भनेर तपाईँको महिनामा केही कटाएर दुःख गरेर पठाएको साथीहरूको त्यो सहयोगको अवमूल्यन हो। तपाईँहरू कसैलाई पनि आशंका छ भने आजका दिनमा कसरी चुनावमा लड्ने त चन्दा त चाहिएला, पैसा त चाहिएला, फन्ड बिना कसरी गएको चुनावमा म चिताउन अहिलेको चुनावी प्रणाली प्रचण्डजीले त भन्नु भएको छ नि त, चुनावमा त अब त म त यो ठुला बडा हाम्रा माफियाहरूको घरमै गएर मैले लाइन बस्नु पर्ला जस्तो छ, घरकै ढोका घटघटाउनु पर्ने जस्तो अवस्था आएको छ, बिना फन्ड त म सक्दिनँ त, अब त यस्तो हालत भयो समानुपातिक निर्वाचन प्रणालीमा जाउँसम्मको उहाँले प्रस्ताव ल्याउनु भएको छ। ल हेर्नुहोस् त, यो व्यवस्थालाई विकृत बनाउन निर्वाचन यति विकृत हुनमा हाम्रो योगदान छैन नि। उहाँहरूले निर्वाचनलाई कति विकृत बनाउनु भयो, कति महँगो बनाउनु भयो। तपाईँले पुष्पकमल दाहालको कुरा गर्नुभयो, उहाँ र म एउटै निर्वाचन क्षेत्रमा गएको 74मा प्रतिस्पर्धा गरेका थियौँ। मेरो निर्वाचन खर्च 70-72 हजार रुपियाँ थियो। मैले निर्वाचन आयोगमा पारदर्शिता पुऱ्याउ, त्यो पनि साथीभाइले सहयोग गरिदिएर। हाम्रो एउटै अभिष्ट के हो भने जबसम्म यो निर्वाचन प्रणालीमा सुधार आउँदैन, निर्वाचन पारदर्शी र कम खर्चिलो हुँदैन, लोकतन्त्रले काम गर्नेवाला छैन। किनभने मातृका यादव उहाँकै पार्टीको उदाहरण आयो, उहाँले के भन्नुभयो, व्यापारीसँग प्रशस्त तपाईँको चन्दा लिइयो, अनि जब चुनाव जितेर आइयो घोग्रेठ्याक लगायो व्यापारीले, उनीहरूले भनेको निर्णय गर्नु पर्यो भनेर उहाँले भन्नुभयो। अर्को एकजना राम कार्की हुनुहुन्छ जस्तो लाग्छ, उहाँले के भन्नु भने यो सांसद पद कसैले किनिदिन्छ भने म बिक्री गर्न तयार छु, यस्तै खालको स्टेटमेन्ट दिनुभएको छ। यो सबैको जिम्मेवार नेपाली कङ्ग्रेस हो, माओवादी हो, एमाले हो। अब उहाँहरू चाहिँ नि हो निर्वाचनमा पर्याप्त सुधारहरू जरुरी छ कि तपाईँको कसरी कमभन्दा कम खर्चिलो बनाउने, जसरी हुन्छ नि तपाईँको आज तपाईँले जसरी डिबेट एकजनासँग बहस गर्नुभयो, हामी त के चाहन्छौँ भने एजेन्डागत तहमा प्रतिस्पर्धा होस्, राजनीतिक दलहरूलाई तपाईँको मेरो व्यक्तिगत राजनीतिक ध्रुवीकरण भयो। शरदराज पाठक सर, मैले हेरेर आएको थिएँ जनता समाजवादी पार्टीको प्रचार विभाग प्रमुखले एउटा एनालाइसिस गरिरहनु भएको थियो फेसबुकमै, उहाँको सामाजिक सञ्जालमा मैले हेरेको। तपाईँहरू भयो, राप्रपा भयो र केपी शर्मा ओलीको चाहिँ उहाँहरू भने हिजो पसगमनतिर जानुहुन्छ, हामी र विवेकशील साझा पार्टीको एउटा धार चाहिँ अग्रगमन हो, यथास्थितिमा अहिलेको माओवादी कङ्ग्रेसहरू रहन्छ भन्ने उहाँको एनालाइसिस देखिन्थ्यो। अब चुनावी गठबन्धनको यो चर्चा चलिरहँदा गठबन्धनले हिजो प्रधानमन्त्रीले पनि भनिसक्नुभयो, नेकपा एकीकृत समाजवादी पार्टीको अध्यक्षले पनि भनिसक्नुभयो, प्रचण्ड भन्दै पनि हुन्छ हाम्रो गठबन्धन चुनावसम्म कायम रहन्छ। अब तपाईँहरू कसरी जाने, चुनाव त एक्लै लड्न सकिन्छ? यो आफ्नो स्पेकुलेसन हो। मान्छेहरूले अब राजनीतिक दल भइसकेपछि कसले के गर्ला भनेर यो राजनीति कतिपयको पेसा नै हुन्छ, त्यो गरेर बस्ने अनि तपाईँको अनुमानका आधारमा लेख्ने। अब अहिलेसम्म हाम्रो कुरा के हो भने जुन राजनीतिक दल सारा अघि हामीले शक्ति केन्द्रहरूको कुरा गऱ्यौँ, राष्ट्रिय स्वार्थलाई सर्वोपरि राखेर नेपाली नागरिकको भावनालाई मात्रै शक्तिको स्रोत नागरिक हुन् भनेर मान्छ, त्यस्तो राजनीतिक दल समूह अथवा स्वतन्त्र व्यक्तिहरू हुन् अथवा होस्, हामी सहकार्यका लागि ओपन हुनुपर्छ भन्ने मेरो मान्यता हो। तर अहिले यो विषय त धेरै अगाडि छ। हाम्रो त के हो भने हामी त्यसो के भन्दैनौँ, विवेकशील साझा पार्टी आफैमा धेरै ठुलो नागरिकहरूको भरोसाको केन्द्र हो। तपाईँले गएको निर्वाचनको हाम्रो परिणाम हेर्नु हो भने अत्यन्त छोटो तयारीका बिचमा पनि 2,12,000 मतदाताले समानुपातिकतर्फ हामीलाई मत दिएको हो। झन्डै राष्ट्रिय पार्टी बनाए हो। हाम्रो अध्यक्षले झन्डै चाहिँ नेपाली काङ्ग्रेसका एकजना शक्तिशाली नेतालाई, पारिवारिक लिगेसी भयङ्कर ठुलो बोकेको भनिएको नेतालाई पराजित गरेर संसदमा प्रतिनिधित्व, दृश्य अर्कै हुन्थ्यो यदि हामी संसदमा पुगेका हुन्थ्यौँ भने। तर यो 4 वर्षको बिचमा हामीले पर्याप्त अनुभव गऱ्यौँ। चुनावमा जाने त्यसो भए अब अहिले धेरै निकट आइसक्यो नि त। अब अहिलेको सामर्थ्य हाम्रो अपुग हुन सक्छ, तर एउटा के भने
शक्तिशाली वैकल्पिक राजनीतिक ध्रुव बनाउने दिशामा र त्यो एउटा एमालेसँग साँठगाँठ हुन्छ हुँदैन गठबन्धन क्लियर गरिदिनु त। म अहिले त अब निर्वाचन आएकै छैन, हेर्नुहोस् होइन, यस्तो चिजहरू काल्पनिक चिजहरू, म पार्टीको प्रवक्ता भएको हिसाबले म पार्टीको अन्य जिम्मेवारीमा हुन्थेँ भने सम्भवतः हुन नि सक्ला अथवा यो होला त्यो होला हुँदैन होला, यो विषयमा छलफल कुनै छलफल भएको छैन। ढुक्क रहनुहोस्, हामी विवेकशील साझा पार्टीलाई नागरिकको अपेक्षा अनुसारको अर्को धरातलमा पुर्याउनका लागि यो जुन राष्ट्रिय राजनीतिको रूपान्तरणको हुटुटी पालेका दलहरू छन्, प्रबुद्ध व्यक्तित्वहरू हुनुहुन्छ, जनताले पत्याएका व्यक्तिहरू हुनुहुन्छ, उहाँहरू सबैजना एक ठाउँमा बसेर यसलाई अर्को शक्ति बनाउने दिशामा बिजोलिएको जस्तो देखिएको राजनीतिक सङ्गठन बनाएका दलहरूसँग एक्लै यत्रो सामर्थ्य राख्ने हिम्मत छ तपाईँहरूसँग? हामी चुनावमा जान्छौँ, सिङ्गल भिड्छौँ, यत्रो महागठबन्धन तयारीमा छ, अर्कोतिर एमाले अध्यक्ष केपी शर्मा ओलीको हुङ्कार बेग्लै छ, अनि तपाईँहरू तेस्रो धारको रूपमा चाहिँ आफूलाई त्यहाँ प्रस्तुत गरिरहँदा त्यसले ल्याउने परिणाम तपाईँहरूको पक्षमा हुन्छ या अपेक्षित रूपमा तपाईँहरूको विपक्षमा भइदिएला नि त फेरि? त्यसो भनिरहँदाखेरि म एकदम विशुद्धतावादी ढङ्गले राजनीति सञ्चालन गर्नुपर्छ, पार्टीहरू एकदम विशुद्धतावादी हुनुपर्छ भनेर भन्दिनँ। उदाहरणका लागि मैले अघि पनि भने, जो व्यक्तिले नेपालको राष्ट्रिय स्वाधीनता, स्वार्थ होइन र नेपालको कैयन मुद्दाहरू यस्ता हुन्छन् जहाँ त्यो एउटा व्यक्तिको उपस्थितिले प्रभाव पार्छ। तपाईँलाई स्मरण गराउँ, राधेश्याम अधिकारी भन्ने नेपाली कङ्ग्रेसका सदस्य हुनुहुन्थ्यो, जो हाम्रै अध्यक्षको प्रतिद्वन्दी उम्मेदवारको प्रचार प्रसार समितिमा हुनुहुन्थ्यो, जहाँसम्म मलाई जानकारी छ। उहाँलाई हामीले राष्ट्रिय सभामा पुर्याउन सहयोग गर्यौँ विवेकशील साझा पार्टीले, र त्यो निर्णय यदाकदा प्रश्न उठाइन्छ। तर जो व्यक्ति अहिले राधेश्याम अधिकारीको तपाईँ हेर्नुहुन्छ भने उहाँको राष्ट्रिय सभाको भूमिका हामीले सन्तोष गर्नुपर्ने त्यसो भनिरहँदाखेरि कोही राजनीतिक दलहरूले होइन, विवेकशील साझा पार्टी जस्तो जनभावना बोकेको, जनभावनालाई एकदम उच्चतर तवरले प्रतिबिम्बित गर्ने, राष्ट्रियता को भावनाबाट ओतप्रोत एउटा राजनीतिक दललाई अगाडि बढाउनुपर्छ, हामी साथ दिन्छौँ भनेर आयो भने तपाईँको साथलाई नाइ भन्नेवाला होइन। अब प्रकाशमान सिंहले आज भनि पनि सक्नु भएको छ, अब यो विचार चर्चाका लागि हो, काम गरेर देखाएपछि पो मान्छेले टेस्ट गरे पो थाहा हुन्छ भनेर उहाँले कटाक्ष गर्नुभएको छ। तपाईँको अध्यक्षले त्यसको प्रत्युत्तर पनि फर्काइसक्नु भएको छ। यो छटपटी हो उहाँहरूको, जस्तो यो एजेन्डाले ल्याए उहाँहरू कति सशङ्कित भइसक्नुभयो। अब विवेकशील साझा पार्टीले कुन धरातलमा पुग्दैछ, किनभने उहाँहरूले नागरिकलाई आक्रोशित बनाउनु भयो, आशङ्कित बनाउनु भयो। तपाईँको डेलिभरेबल डेमोक्रेसी भन्छौँ नि हामी, नागरिकलाई सेवा प्रवाह गर्न सक्ने त्यस्तो किसिमको लोकतन्त्र उहाँहरूले दिन सक्नु भएन, प्रतिफल नागरिकले पाएनन्, नागरिकमा आशंका छ। अब उहाँहरू सुरु गरिसक्नुभयो एउटा झिनो पार्टी, उहाँहरूको नजरमा उहाँहरूले छोड्नेवाला हुनुहुन्न, उहाँहरू त तपाईँहरूका पक्षमा हात धोएर प्रत्युत्तरमा उत्रिनुहुन्छ। अब मलाई यहाँनिर जाँदा जाँदै खास गरी यो देशका सबै अङ्गहरूको लथालिङ्ग अवस्था देखियो। हेर्नुहोस्, यो हेर्दा पनि सिस्टमले काम गर्यो कि गरेन, अलिकति फङ्सनिङ भएन कि क्या हो, शरीरमा कहीँ कतै अङ्गमा काम गर्न छोडेन भने यो मांसपेशीहरू कहिलेकाहीँ चाहिँ ब्लड सर्कुलेसन नभइदिने हुन्छ। अहिले देखिएको विवाद, अन्य विषयलाई थाँती राखौँ, सरकारको अवस्था त हामीले हेरेका छौँ, यो संसद चल्न सकेन हेर्नु सरसर। अर्कोतिर सर्वोच्च अदालतको यो देउसी भैलो जस्तो देखिएको त्यहाँको यो गाई जात्रालाई कसरी हेर्नुहुन्छ तपाईँ? बडो दुःखदायी स्थितिहरू आएको छ, संस्थाहरू एकपछि अर्को विवादित बन्दैछन्। राष्ट्रपति संस्थाको हामीले कुरा गऱ्यौँ, तपाईँको कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका। अब यो के हो भने आज देखिएको दृश्य होइन। हाम्रो स्पष्ट धारणा के हो भने अहिले व्यक्ति विशेषलाई देखाएर न्यायालय विवादमा गयो भनेर भनिएको छ। चोलेन्द्र शमशेर राणा हो, उहाँका कतिपय क्रियाकलापहरू त्यो न्यायपालिका संस्था हाँक्ने व्यक्तिको रूपमा एकदम अमर्यादित र अपाच्य किसिमका छन्। तर उहाँलाई त्यो किसिमको, जस्तो हाम्रो अध्यक्षले पनि टिप्पणी गरिसक्नु भएको छ सार्वजनिक रूपमा, र हाम्रो पनि बुझाइ के हो भने न्यायालयलाई आजको बिन्दुमा ल्याइ पुर्याउन प्रमुख राजनीतिक दलहरू त्यो उत्पादनको भट्टी भन्छ नि, कति विवाद, कति चाहिँ नि कस्तो कस्तो भूमिका खेल्यो हेर्नुहोस् त। पार्टीमा नियमित लेबी बुझाउने व्यक्तिहरूलाई तपाईँको न्यायको तराजु थमाइयो कि थमाइएन? अदालतमा न्यायाधीशको शपथ खाने बित्तिकै पार्टी कार्यालयमा गएर धन्यवाद ज्ञापन गर्न न्यायाधीशहरू सामूहिक रूपमा लाइन लागेर गएको जस्तो विद्रूप दृश्य हामीले देखेनौँ। अब अहिले आएर जब त्यो तपाईँको भित्रभित्रबाट कुहिँदै आयो अनि फतक्क गल्ने बेलामा चाहिँ फलानु फल गल्यो भनेर भन्ने चिजले र त्यो फल टिपेर फाल्दाखेरि त्यो रुख सग्लो हुन्छ भन्ने जुन खालको बहस गरिएको छ, त्यो असाध्यै दुःखदायी छ, अपूर्ण छ। यो राजनीतिक दलहरूको जुन एउटा किसिमको संस्थाहरूलाई यसरी धराशायी बनाउने, भागभण्डा गर्ने, दलीय भागभण्डाका आधारमा न्यायालय जस्तो जो नागरिकले भनौँ न कुनै चाहिँ नि भेदभावपूर्ण रूपमा, पक्षपातपूर्ण रूपमा
न्याय पाउनुपर्ने थलोलाई जसरी दलीय भागभण्डाको आधार बनाइएको छ, अब यो त यसलाई त धेरै ठुलो शरदजी यसको निकास के? राजीनामा या उहाँलाई अहिले महाभियोगका कुराहरू पनि सुन्नमा आएको छ, तर राजनीतिक दलहरूले अहिले मुख खोलिसकेका छैनन्। हेर्दा यसो लाग्छ उहाँहरू ल्याउने पक्षमा हुनुहुन्न, किनभने यो संविधान र लोकतन्त्र बचाउनमा उहाँ नै प्रमुख भूमिकामा हुनुहुन्छ, त्यसो त गठबन्धन ल्याउने पक्षमा छैन। एमाले त खोलेर बोलिसकेको छ हामी ल्याउँदैनौँ। अब यो गाँठो परिरहने भयो, यसको निकास के हुनसक्छ? तत्कालका लागि अब न्यायपालिका प्रमुख असाध्यै धेरै विवादित हुनुभएको छ, बार विवादित छ, न्यायाधीश एकातिर हुनुहुन्छ। अब राजनीतिक दलहरूमा पनि उहाँको क्रियाकलाप जगजाहेर छ, नागरिकमा छ। त्यो भइसकेपछि राम्रो जो संस्थाको नेतृत्व गरेको व्यक्ति उहाँले स्वस्फूर्त रूपमा राजीनामा दिनु नै त्यो न्यायपालिकाका लागि पनि र मार्ग प्रशस्त गरिदिने, तर त्यो समस्या समाधानको एउटा सानो पाटो हो। अब उहाँले त म संवैधानिक रूपमा नियुक्त व्यक्ति भनेर भन्नुभएको छ, मलाई संवैधानिक प्रक्रियाबाट हटाऊ भनिसकेपछि राजनीतिक दलहरू तयार हुनुपर्छ। तर जुन नेक्सस छ, जुन नेक्ससले उहाँले भागभण्डा माग्नु हो भनेर भनियो मन्त्रीमण्डलमा अथवा जताततै संवैधानिक नियुक्तिहरूमा, त्यो भागभण्डा दिने पक्ष पनि त ठिक छ। अब अन्त्यमा मात्रै पुनर्संरचना जरुरी छ। निराशावादीको यो भुमरीमा एक किसिमको हामी हेर्छौँ जताततै देख्दाखेरि एउटा सर्वसाधारण नागरिकलाई सोद्धा पनि अहिलेको दलहरूले बिगार्यो, नेताहरूले गर्न सकेनन्, यो व्यवस्थाले काम गरेन, एउटा निराशाजनक प्रश्न देखिन्छ। यो बिचबाट तपाईँहरूले वैकल्पिक राजनीतिक शक्तिको एउटा अभ्यास गरिरहँदा केही परिवर्तनका एजेन्डा र केही संहिता र धर्मनिरपेक्षताका एजेन्डाले कति अब यो संस्थागत रूपमा या तपाईँहरूको बिचमा अनुमोदित होला त्यो भन्ने समयले बताउला। तर यो निराशाको बिचबाट तपाईँ आशावादी भइरहँदाखेरि अबको राजनीतिक सिनेरियो के हुन्छ? देश कतातिर जान्छ? के हुन्छ होला? के तपाईँहरूको एक्सपेक्टेसन छ? के सोचिरहनु भएको छ? शरदजी एउटा देश हाँक्न हिँड्नु भएको छ, कल्पना गरिरहनु भएको छ, एउटा अपर्च्युनिटी आयो भने पक्कै देश बनाउँछु तपाईँहरूको सपना छ। तर अधिकांश युवाहरू आज रोजगारी विभाग या यो वैदेशिक यो राजधानी विभागमा जाने हो भने घुइँचो देखिन्छ। यो निराशाजनक सङ्केतहरू हामी देख्छौँ। के देखिरहनु भएको छ सिनेरियो एज अ पिक्चर? के देखिरहनु भएको छ तपाईँले? म त्यति ठुलो राजनीतिक विश्लेषक होइन, तर जहाँसम्म मेरो छोटो राजनीतिक अनुभव र त्योभन्दा अगाडिको मैले राष्ट्रिय राजनीतिलाई पत्रकारिताको माध्यमबाट जति निहालेको छु, यो तपाईँले अघि दिनुभएको दृश्यहरू आज मात्रै होइन, बिस्तारै ग्रेजुअली क्रमिक रूपमा नागरिकमा निराशाको त्यो भरिँदै आएको स्थिति छ। तर अहिले चरम बिन्दुमा छ, किनभने जो राजनीतिक दलहरूसँग म अहिले अस्ति मात्रै पुष्पकमल दाहालको अघि प्रसङ्ग मेरो निर्वाचन प्रतिद्वन्दी भएर पनि पटक पटक उहाँको आउँछ, यी मुद्दाहरू खास गरी माओवादीले अलिकति व्याख्या चर्चामा ल्याएको र उसले अलिकति ओनरसिप लिने मुद्दाहरू हुन्। अब उहाँले नेपाल भरतपुर चितवन जो उहाँको निर्वाचन क्षेत्र छ, राष्ट्रिय राजनीतिलाई पनि हेरौँ, किनभने चितवन मेट्रो सिटी बन्छ, मेट्रो रेल चल्छ, भयङ्कर विकास हुन्छ, त्यहाँ यस्तो हुन्छ उस्तो हुन्छ भनेर यति ठुलो सपना बाँड्नु भएको थियो, तपाईँले चेक गरे हुन्छ। अहिले चितवनमा गएर यो महाभारत हुन्छ, यो कुरुक्षेत्र हुन्छ, चितवन कुरुक्षेत्र बन्छ। 5 वर्ष 4 वर्षको बिचमा कहीँ कतै नागरिकलाई बाँडिएका विकासका, सुशासनका, समृद्धिका सपना कहीँ कतै सम्बोधन भएको छैन। तेरो घर अगाडि बाटो पिच भयो, भइहाल्यो नि, विकास भनेको त्यो भनेर त्यति अपमान गरिएको छ मतदाताको, नागरिकको। अब हुन्छ के भने नागरिकको जुन आक्रोश मैले अघि पनि पटक पटक भनेको छु, असाध्यै ठुलो असन्तुष्टि छ। यो असन्तुष्टि कसरी पोखिन्छ? अब अलिकति वैधानिक बाटोबाट पोखिनुपर्छ भन्ने हाम्रो मान्यता हो। नागरिक शक्तिका स्रोत हुन्, चुनाव सन्मुखमा छ। अब नागरिकले यत्रो देखिसक्नुभयो, फेरि पनि त्यो राजनीतिक मोहजालमा फस्ने, मेरो यति पुर्खादेखि अथवा यति पुस्तादेखि हामी यो राजनीतिक दलका सदस्य भन्ने, अथवा यो ठुलो नेता हो केही विकास ल्याइदिइहाल्छ कि भन्ने, त्यस्तो किसिमको भ्रमको जालोबाट नागरिक मुक्त हुनु पर्यो। र विवेकशील साझा पार्टी जस्तो पार्टी, अब हामीलाई विश्वास गर्नुभयो भने त हामी हेर्नुहोस्, हाम्रो पार्टीमा विज्ञहरू छौँ, जोसयुक्त युवाहरू छौँ, इमान सक्षम दूरदृष्टिपूर्ण नेतृत्व भएका युवाहरू छौँ भनेर हामी दाबी गरेका छौँ। हाम्रो योग्यता क्षमता हाम्रो सबै चिज तपाईँ नागरिक सामु क्लियर छ, एकदमै हुन्छ। अब हामीलाई परीक्षण गरेर हेर्नु पर्यो हामीले सक्छौँ कि भन्ने जुन हाम्रो आत्मविश्वास छ, त्यो आत्मविश्वासमा यदि तपाईँहरूले साथ दिनुभयो भने सन्निकट भविष्यमै हामी चुनावमा छौँ। शरदजी पुनः पनि तिहारको यो मुखमै सम्भव लाग्छ, तिहारै लागिसकेको छ, भोलि त टिका नै छ। यो बडो व्यस्तता र महत्त्वपूर्ण समय स्टुडियोसम्म आएर दिनुभयो, म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँलाई पनि धन्यवाद। र अघि जुन एउटा विषय सामान्य छुट्यो जस्तो लाग्यो, यो फरक मत राख्ने साथीहरूलाई के हुन्छ भनेर म तपाईँ मार्फत फेरि पनि निवेदन के गर्छु भने, फरक मतको जहिले पनि विवेकशील साझा पार्टीले सम्मान गर्छ, तर त्यो फरक मतहरू वैधानिक बाटोबाट हुनु पर्यो। उहाँहरूले समानान्तर गतिविधि आजका दिनदेखि अब अहिलेसम्म जे भयो, निर्वाचन आयोगले वैधता दिएको छ, निर्वाचन आयोगको निर्णय, आफ्ना बहुमत साथीहरूको निर्णयलाई उहाँहरूले स्वीकार गर्नु पर्यो र फरक मतको एक्जिस्टेन्स, स्वीकार्यतालाई बढाउनका लागि उहाँहरूले सौम्य तरिकाले र वास्तवमै विवेकशील भनिने राजनीतिक तरिकाले उहाँहरूले अगाडि बढाउनु भयो भने उहाँहरूका लागि कुनै
शङ्का छैन, कुनै मनोमालिन्य छैन। उहाँहरूका लागि यहाँलाई समय र विचारका लागि धन्यवाद दिन चाहन्छु। धन्यवाद र सबैलाई तिहारको र नेपाल सम्बन्धको फेरि पनि शुभकामना। थ्याङ्क यू। आदरणीय दर्शकवृन्द, यो विशेष लाइभ विशेष सन्दर्भमा हामीसँग विवेकशील साझा पार्टीका प्रवक्ता एवं केन्द्रीय नेता शरदराज पाठक आजको यो विशेष लाइभ विशेष सन्दर्भमा हामीसँग हुनुहुन्थ्यो। विशेष गरी उहाँहरूले अँगाल्दै आएको र एउटा नयाँ एजेन्डाको रूपमा स्थापित गर्न खोजिएको र पार्टीको झन्डै 2/3 बढी मत केन्द्रीय सदस्यबाट पारित भइसकेको संघीयता खारेजी र धर्मनिरपेक्षताको मुद्दाले कस्तो मोड लिएला, के आजको आवश्यकता हो या यो बेमौसममा बजाइएको बाजाको कति अर्थ रहला, यी लगायतको विषयमा रहेर आजको यो विशेष सन्दर्भमा कुराकानी गऱ्यौँ। कार्यक्रम हेरिदिनुभयो, यहाँहरूप्रति आभार व्यक्त गर्दै आजको यो विशेष अङ्कबाट आजको अतिथिसँगै कार्यक्रमबाट म पनि बिदा हुन्छु। नमस्कार।